So hello, sahabat bayaru, aja firi, gendong pada forkin desa, aja cuy, gym ini loger agak koi, gar, asli booking gar dah ini ra, roker gym ini ya, no sih ini ra, ya ini ra, gym ini owner is here, ya ini ra, owner aja, tapi lah walk around gara ini cuy gym ini kok, ya no sih esok cah. Bidra chau, nyau nat. Esok chau, tapi lah worry pori deh kayak dinsoi. Oh, ah baru ini kalau nih. Oh, walk around di gym niko. Kami tonat di kapas nat. Baru kyo liar ayo ajota. Ajota, gari liar ayo. Ami nexa showroom maru showroom. Yay, tonat niklio. Ani. Hamare mane, humko janma diya hai. Do paon, do pair. दो हाथ दिया है लेकिन चलने के लिए गॉड ने हमारे मां के गोद में हमको सृष्टि किया लेकिन वो होते हुए भी हमको ये गाड़ी भी होना चाहिए ना दूर दूर चलने के लिए ड्यूटी जाने के लिए सफर के लिए इसीलिए हमने गाड़ी दिया है परमेश्वर ने हमको आशीष दिया है हम बहुत खुश हूँ मैं और मेरा बेटा और मेरा बड़ा पोता भी है आगे जॉर्डन राय और छोटा पोता भी है घर में क्या करे वो बोल रहा बोलते हैं ना आदमी लोग मोबाइल आया कैलकुलेटर चला गया मोबाइल आया टॉर्च लाइट चला गया मोबाइल आया रेडियो चला गया मोबाइल आया पोस्ट ऑफिस भी चला गया मोबाइल आया कैमरा भी चला गया वैसे ही सब कुछ चला गया मोबाइल आने से वैसे ही ये साइंस एंड टेक्नोलॉजी ने नए नए गाड़ी नए नए सभी चीज़ों को डिस्कवर कर रहा है ना इसीलिए हमको भी आवश्यकता हो रहा है ना इसीलिए हमको खरीदना पड़ रहा है जैसे कि समय चलते हैं वैसे ही हम लोग आठ में भी चलना पड़ेगा तो हेलो गाइस हम बहुत आज ईश्वर से परमेश्वर ने हमको ब्लेसिंग किया है हमारे परिवार में और मेरे को दादाजी गीत गाएंगे गीत गाएंगे मेरे खुदा टिमिटीमा चिया खान बसेको अब यसो चिया खाजा त्यो के छ तपाईलाई डैडी चिनीको है हजुर आ जडा चिनीको चिया तातो तातो रोटी पुरा तातो रहेछ है भाइ सेलियो सेक्सन ल आलु चिउरा टिमिटी को मजा पोलिन्छ आटा पोल्यो आमै आमाको सम्झना भयो प्रभु जाडोमा कि तिमी तारकोमा कि जाडोमा त चिया पाउनु बित्तिकै खाएको त मेरो जिब्रो त मुख त पिल्सी गयो नि हौ अब भरे यसो कोटाएर पाप्र निकाल्ने बेला भयो सिलिङ पिल्छ सिलिङ होइन सिलिङ यस्तो मारे कस्तो रहेछ मिठो रहेछ खानुस् पापा यो चाहिँ यहाँ राखिदिनुहोस् न यो चाहिँ यहाँ राखिदिनु पोख्छ है खो राखिदिनु ल
स्पिड कुदाएर देखौ न खै थाक्छ टेस्ट ड्राइभ फेरि पनि गर्दैछु मैले पनि यहाँनिर मलाई तपाईहरुसँग एउटा कुरा क्लियर गर्न मन पर्यो मलाई एउटा कमेन्टमा लेखेको थियो यो जिप्नी गाडीको बारेमा पहिलाको भिडियोमा कि छोरा भयो भने त यस्तो हुनु पर्छ भनेको थियो सायद तपाईलाई लाग्यो होला कि यो गाडी मैले ड्याडीलाई किन्देको लाग्यो होला तर त्यस्तो हैन ड्याडी आफैले किन्नु भएको मैले खाली 30% चाहिँ सहयोग गरे भनौँ न त्यति मात्रै हो ड्याडी हजुर यो गाडी नै किन तपाईलाई मन पर्यो किन तपाईले रोज्नु भयो त्यसको अलिकति बताइदिनु नि सर्ट ए यो गाडी चाहिँ मलाई यदि इन फ्युचरमा नि भविष्यमा यही प्रभुको काम गर्नु पर्यो भने कुना काप्चा टाढो एकदमै बस्तीतिर जानुपर्छ सेवाकाईमा भनेर नि त्यो मेरो खास मकसद चाहिँ अब हेरौँ हजुर अब जीवनले अथवा हाम्रो गाइडर त माथि हुनुहुन्छ नि स्वर्गमा स्वर्गबाट गाइड गर्नुहुन्छ नि अब त मलाई चाहिँ कता गाइड गर्नुहुन्छ त्यो म गर्छु भनेर पनि सक्दिनँ तर मेरो विचार मेरो सोचाइ चाहिँ त्यो छ अनि सहर बजार हो भने त यस्तो 4x4 को गाडी त जरुरी त छैन अब बस्तीतिर उकाली ओह्राली डाँडा खोल्सा देउराली पाखा होइन यो हिमालको फेदफेद तराई रिजन हिमालको जुन चाहिँ पाखा पखेरा कन्दरा त्यस्तोतिर अब उकाली ओह्रालीहरूमा कोही कोही ठाउँ अब त्यस्तै खालके रोडहरू गएको हुन्छ कार्पेटिङ भएको हुँदैन होइन त्यसले गर्दाखेरि चाहिँ यदि जहाँसम्म त्यो बाटोले बाटोसम्म जान सक्छ त्यहाँसम्म गाडी लग्यो राखेर चाहिँ त्यहाँदेखि बस्तीतिर अब क्रिस्चियन भएको नाताले गर्दाखेरि चाहिँ धेरै गरिब दुखीहरूको असहायहरूको एउटा उनीहरूलाई कल्याण गरौँ भन्ने विचार पनि छ कतिपय मान्छेहरू अब बिचराहरू सरकारी सहुलियत जत्तिकै पाए तापनि अब त्यो दुखेको बेला बिमार भएको बेला कष्ट पीडा भएको बेला तिनीहरूकोमा अब केही एक दुई रुपियाँ पनि हुन सक्दैन नि होइन त्यति बेलै चाहिँ अब हुनु नसक्यो त्यति बेला सहायता गर्न सकौँ भन्ने मेरो विचार पनि छ तर त्यो तपाईँहरू सबै इष्टमित्रहरूको प्रेयर है गर्नुभयो भने त्यो पोसिबिलिटीमा सायद हुन जान्छ तर एउटा स्पेसियल्ली एउटा कुरा चाहिँ हाम्रो तपाईँ हाम्रो गाइड चाहिँ माथि नै हुनुहुन्छ माथिबाट हामीले गाइड पाउँछौँ ज्ञान बुद्धि विवेक म ज्ञानी छु भनेर हुँदैन होइन म बलवान छु म तागतिलो छु भनेर हुँदैन एउटा सानो बिमार लाग्यो भने मान्छेले आफ्नो जीवनलाई केही अगाडि बढाउनै सक्दैन त्यसैले गर्दाखेरि नि हामी बिमार हुनु नहुनु दुर्दशामा पर्नु त्यो एउटा ज्ञान बुद्धिमाथिबाट हामीले पायौँ भने सायद त्यो ज्ञान बुद्धिबाट हामी जोगिनु पनि सक्छौँ कि होइन अर्को कुरो हाम्रो गाइडर चाहिँ माथिबाट हामीलाई गाइड गर्नुहुन्छ सायद अब हामी पनि पोजिटिभ हुनु पर्यो बस त्यति नै हो हुन्छ हुन्छ बाई फेरि भेटौँला नमस्ते सो यो थियो हाम्रो ड्याडीको छोटो यो गाडीको विषयमा किन लियो भन्ने कुरामा है अनि यो गाडी आई एम अल्सो सो ह्याप्पी अनि यो गाडीको एउटा देखाइदिन्छु ल तपाईँलाई ल एउटा हेर्नुहोस् ल एकै हातले हो यस्तो छ यसको र आज थियो गान्तोकबाट आयो भने र आज यो ब्लग पनि म यहीँनिर सक्न चाहन्छु है तपाईँलाई नेक्स्ट ब्लगमा म तपाईँलाई भेट्नेछु सो बाई सी यु